सो हामी आज लिस्टिङ पढ्दैछौँ हैन। लिस्टिङ पढ्दाखेरि हामी अर्डर लिस्टिङमा नि दुईटा छ है, एउटा अर्डर लिस्ट र अनअर्डर लिस्ट भन्ने छ। अनि अरू पनि धेरै टाइपका छन् जुन चाहिँ अब मलाई अहिले सपोज थाहा छैन, त्यो चाहिँ अब कसरी युज गर्ने पनि थाहा छैन। एकछिन म डकुमेन्टेसन आउँछ या भिडियोमा गरेर देखाउँछु है। एचटीएमएल टाइप गरौँ, HTML-5। अब यसपछि तिमीहरूको यति गर्ने बित्तिकै हामी रेडी भयौँ हैन यो पेज। अब आज हामीले H1 ट्यागमा के पढ्न आँट्यो हामीले आज अर्डर लिस्ट पहिला। अर्डर लिस्ट पढ्न आँटेको हैन। अब यो यसको आउटपुट कस्तो आयो त, राइट क्लिक गरे रिभेल इन फाइल एक्सप्लोर हेरौँ कस्तो आयो आउटपुट। ठिक छ, यतिको आयो। अब यसमा हामी अर्डर लिस्ट भनेर म कसरी बुझाउँछु भनेदेखि, तिमीले कहिले रेस्टुरेन्टमा गएर खाएको बेला एउटा मेन्यु लिस्ट हुन्छ, याद गर्छौ? मेन्युको लिस्ट हुन्छ, थाहा छ है? थाहा छैन है? हजुर सर। है लिस्टिङ हो, त्यसलाई चाहिँ लिस्ट भन्छ क्या, बुझ है, त्यस्तोलाई चाहिँ लिस्टिङ भन्छ। अब अर्डर लिस्ट भनेको चाहिँ अर्डरमा भएको के, अर्डर लिस्ट भएको चाहिँ 1 2 3 4 ABCD हैन, आई भनेको चाहिँ नम्बरिङ भएको, जस त्यसलाई नम्बरिङ दिएकोलाई चाहिँ अर्डर लिस्ट भन्छ है। अब मैले अर्डर लिस्ट सुरु गरेँ है भनेदाखेरि अर्डर लिस्टको ट्याग केबाट सुरु हुन्छ होला भन त? ओ गुड, ओ अर्डर लिस्ट, ओ अर्डर लिस्ट के हुन्छ र? ओ अनि अर्डर लिस्ट हेर त, उहाँ हेर त, यहाँ आफैले भनेको छ ओएल भने अब्जेक्ट टाइप बनाएर नि त, ओएल हो नि त हाम्रो त, ओएल अर्डर लिस्टलाई यति सजिलो हुन्छ। तिमीले पढाइ छैनौ तर पनि थाहा छ। अब अर्डर लिस्टभित्र मोमो हुन्छ है, एउटा मेन्यु छ, मेन्यु लिस्टमा भित्र के हुन्छ, मोमो चाउमिन हुन्छ। के हो त्यो भनेको? लिस्टिङ होइन। लिस्टिङको लागि ट्याग के होला? ट्याग नै HTML प्याटर्न फलो गर्ने LI अनि यहाँ लेख मोमो। अब कस्तो आयो त भन्दाखेरि हेर है, 1 मा मोमो देखियो, होटेलको मेन्युहरू क्या। अनि त्यसपछि अनि सर किन 1 आयो, बाई डिफल्ट किन 1 आयो भन्छौ भनेदेखि 1 आउनुको मेजर कारण हो तिमीहरूको बाई डिफल्ट 1 2 3 4 हुन्छ। LI मा चाउमिन अनि LI मा बर्गर, यहाँ हेर्नु ल, यसलाई भनिन्छ अर्डर लिस्ट। सी है, अनअर्डर लिस्ट भने कस्तो हुन्छ त? त्यसो भनेदेखि केही गर्नु पर्दैन, यसलाई कपी पेस्ट गरिदिनुहोस्। यसलाई कपी गर्नु होइन, म ओएलको ठाउँमा के हुन्छ र? अनअर्डर लिस्टको लागि के हुन्छ र? के हुन्छ र? हो गुड, अनअर्डर लिस्ट। अनअर्डर भन्ने बित्तिकै अर्डर नभएको, ओएलको सट्टामा के हुन्छ? यु हुन्छ, युएल। हेर्नुहोस् गाह्रो छैन कि, ल्याङ्ग्वेज हो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी उ गरेको छ भने फुल फर्म थाहा हुनु पऱ्यो होइन। अनि हेर्नुहोस् त, अनअर्डर लिस्ट भनेको अर्डर लिस्टमा के आउँदैछ? 1 2 3 4 आउँदैछ भने अनअर्डर लिस्टमा चाहिँ मोमो चाउमिन। अनि अरू पनि एक्जाम्पल दिन सक्नुहुन्छ अनअर्डर लिस्टमा अरू सिम्बल कस्तो हुन्छ? हो, स्टारहरू हुन्छन्, ह्यास हुन्छन् है, बुझ्नु है। अनि यो 1 2 3 4 को सट्टामा कुन कुन हुन्छ होला त अर्डर लिस्टमा चाहिँ? एउटा 1 2 3 4 देखाएको छ मेन लिस्टमा, अरू कस्तो देखाएको छ? ABCD। अरू है। अब यो यहाँ यस्तो हुन्छ कि तिमीहरूको ओएल टाइप भन्ने हुन्छ होला, टाइप हेर त ई। अब तिमीले अहिले बाई डिफल्ट केही पनि दिएन भने 1 2 3 4 दिँदो रहेछ, तिमीले क्यापिटल ए, टाइपमा क्यापिटल ए भनेर दियो भनेदेखि चाहिँ के हुँदो रहेछ त? ABCD। अनि तिमीले रोमनमा यहाँनिर ए को सट्टामा तिमीले यहाँ कन्ट्रोल स्पेस गर्नु है, के अप्सन छ थाहा पाइहाल्छौ। ABCD को सट्टामा आई टाइप गर या फिर आई टाइप गर्यो भने, आई टाइप गर्यो भने के हुँदो रहेछ? ओहो, मैले बिहान कफी खान्न भनेको थिएँ, बिहानको सट्टा दिउँसो कफी खाएको राम्रो अरे है, मैले सुनेको। टायर्ड भएपछि मैले बिहानै कफी खाएछ, फेरि भर्खर याद गरेँ मैले। ल हेर है, अब यो बुझ्यो? बुझेको बुझेन? यो अर्डर लिस्ट र अनअर्डर लिस्ट बुझ्यो? अर्डर भनेको नम्बरिङ भएको है, आइडी भएको जस्तो टाइपको। अनअर्डर लिस्ट भनेको कुनैको पनि सेम टाइपको सिम्बल्सहरू युज भइरहेको हुन्छ है। अब यसमा पनि तिमीहरूको अर्डर र अनअर्डर लिस्टमा पनि अझै एउटा टाइपको लिस्टिङ छ क्या,
है नेस्टेड भन्ने छ एउटा नेस्टेड लिस्ट अर्डर बुझ्यो अनअर्डर बुझ्यो हैन अनि टाइप दिन बुझ्यो युएलमा पनि टाइप छ है के टाइप छ खोज्नु है अनि यसमा अझै एउटा छ अर्डर र अनअर्डर नेस्टेड भन्ने छ के नेस्टेड भनेको रिपिटेड भएको अब मोमो चाउमिन भनेर त पढ्यौं नि हामीले है मैले सेम कुरालाई नेस्टेड भनिदिएको छु है एउटा नयाँ कुरा थपेछ यहाँ माथि टपमा थपिन्छ रे नेस्टेड भन्ने छ मोमो चाउमिन त हुन्छ नि त मोमो चाउमिनमा पनि मोमो के टाइपको मोमो हुन्छ ल भन त तिमीले खै त मोमै नखा जस्तो गरेको तिम्रो सबैजना के मोमो हुन्छ खा छैन मोमो खा छैन मैले पत्याएँ हो फेरि नेपालमा बसेर मोमो खाएन भनेर हैन सो सी मोमो हैन भेज मोमो चिकन मोमो अब यो भनेको चाहिँ नेस्टेड हो नि त त्यसको पनि अझै सब लिस्ट है त्यो सब लिस्ट भनेपछि यो मोमो भन्ने लिस्टिङ क्लोज नभइकिन यो मोमो भन्ने लिस्ट क्लोज नभइकिन रे यसलाई यहाँ छ यहाँनिर अब क्लोज नभइकिन तिमीलाई कस्तो खालको चाहियो तिमीले लेख्नु पर्यो सी मोमो हैन अनि त्यसपछि लेख्नु पर्यो सी मोमो भेज मोमो लेख्नु पर्ने छ तर तिमीले के गर्नुपर्ने छ सब लिस्टमा देखाउनु पर्ने छ नि पहिला कुन लिस्ट देखाउनु त अर्डर लिस्ट त्यसै अर्डर लिस्टबाट अर्डर लिस्ट भित्र अर्डर लिस्ट पनि राख्न पाउँछ है अनअर्डर लिस्ट पनि राख्न पाउँछ है ओएल भित्र अझै ओएल अर्डर लिस्ट भित्र रे यसलाई नेस्टेड भन्छ है ओएल भित्र अझै ओएल एउटा राखेको छ अनि यसमा के हुन्छ रे भेज यो कसरी आइरहेछ त भन्दाखेरि यसरी आइरहेछ यसलाई नेस्टेड भनिन्छ मोमो भित्र पनि भेज मोमो अनि त्यसपछि अर्को के हुन सक्छ सादेको मोमो हैन के मोमो हुन्छ डल्लै मोमो हुन्छ नि सो यस्तोलाई चाहिँ नेस्टेड भनिन्छ हेर त सी यस्तोलाई चाहिँ नेस्टेड भनिन्छ है अब मैले तिमीलाई के सिकाएँ अब सर यहाँ भित्र युएल पनि दिन पाइन्छ अभियसली तिमीले यहाँनिर युएल लियो भने युएल पनि दिन पाइन्छ अनि त्यस देखाउने तरिकालाई युएल टाइपमा गर्यो भनेदेखि यो पनि चेन्ज हुन्छ है ल मैले नेस्टेड भित्र अब यसरी टन्नै नेस्टेड बनाउनु अब भेज मोमोमा पनि टन्नै खालको भेज मोमो हुन्छ पनिर मोमो हैन आलु मोमो भेजमा पनि थाहा छ आलु मोमो पनिर मोमो है टन्नै हुन्छ आलु मोमो इज बेस्ट है हिमालीतिर पाउँछ अलि मजाको मिठो हुन्छ ल सर हामी हिमालतिर परेर आलु दर खान्छौं सर बनाएको थाहा छ अनि बनाएर ट्राई गर्ने नि एकचोटि आलु मोमो उसिनेर आलुमा मसलादार बनाएर टिम्बुर सिम्बुर हालेर टक्क उसिनेर अनि ल है अब तिमीले यो पढ्यो अब मैले यहाँनिर अब देखाउन खोजेको कुरा चाहिँ अहिलेको युट्युब च्यानलहरू क्लोज गर्दैछ अब कम्पेयर गर्ने कि अब योभन्दा धेरै कुरा पनि छ कि भनेर अब म डकुमेन्टेसन देखाउँछु हैन हामीले लिस्टिङ इन एचटीएमएल के लिस्टिङ छ W3 मा एस लिस्टिङ छ हैन अर्को W3 स्कुलले ट्युटोरियल्स पोइन्टले पनि एउटा सिकाएको छ लिस्टिङ के ट्याग्सहरू हुन्छ अब हेरे मैले तिमीलाई एचटीएमएल अर्डर लिस्ट पढाएँ अनअर्डर लिस्ट पढाएँ तर डेफिनेसन लिस्ट पढाएन नि त सर तपाईँले त डेफिनेसन लिस्ट छुट्नु भयो हो मैले किनकि कुरा त छुटाएको रहेछ नि त लिस्टिङमा पनि तीनटा टाइपको हुँदछ एउटा अर्डर लिस्ट अनअर्डर सर तपाईँले अर्डर र अनअर्डर लिस्ट खै डेफिनेसन लिस्ट भने खै हैन डेफिनेसन लिस्टिङ खै त है मैले के भन्दै तिमीलाई अर्डर लिस्ट अनअर्डर लिस्ट हुने अनि यो डिस्क्रिप्सन लिस्ट अर डेफिनेसन लिस्ट भन्ने चाहिँ खै त डेफिनेसन लिस्ट पनि हुन्छ डिस्क्रिप्सन लिस्ट पनि भनिन्छ है त्यसलाई कसरी युज यो त कति सजिलो रहेछ सर हामीले बुझिसक्यौँ यो नै बुझ्यौँ यो पनि बुझ्यौँ अब यो स्टाइल टाइप यो अहिले फेरि स्टाइल लाग्ने बित्तिकै सिएसएस लाग्यो सिएसएस युज नगरौँ हामी हैन तिमीलाई यो स्टार्ट विथ अनि बिचमा हेर न यो स्टार्ट पनि गर्न पाइन्छ है 10 बाट सुरु 10 11 12 सर बिचमा 5 देखि सुरु गर्न पाइदैन भने पाउँछ है बिचमा 10 देखि 15 देखि सुरु गर्न पाउँछ है स्टार्ट भन्ने हुन्छ एउटा एट्रिब्युट नयाँ कुरा यसरी पढ्छौँ अनि यो यसले के काम गर्छ त ल यसलाई कपी गर्दियो हेर है मलाई यो थाहा छैन अब यो नयाँ कुरा पढ्दैछ के गर्दैछ हेरौँ न त हामी नयाँ कुरा पढ्दैछौँ अब यहाँनिर के पढ्न H1 ट्यागमा डेफिनेसन लिस्ट और डिस्क्रिप्सन लिस्ट है डेफिनेसन लिस्ट भन या डिस्क्रिप्सन लिस्ट भन के गरे अहिले युएल सुरु भयो है भन्थ्यौँ हामी युएल भने अर्डर लिस्ट ओएल सुरु भयो है भन्छौँ ओएल लेख्थ्यौँ तर यहाँनिर के लेख्यो अहिले यहाँनिर चाहिँ डिएल सुरु भयो है डिस्क्रिप्सन लिस्ट सुरु भयो है
है डेफिनेसन लिस्ट सुरु भयो है अनि त्यसपछि यहाँनिर डिस्क्रिप्सन लिस्टको के हो यसको हेड टर्म है टर्म हेडिङ यो चाहिँ डेफिनेसन यो चाहिँ डेफिनेसन अनि यो चाहिँ कसरी आउँछ त भन्दाखेरि यसलाई सेभ गरिएर यो हेडिङ टी राख्ने बित्तिकै हेडिङ भयो अनि डिडी राख्ने बित्तिकै डेफिनेसन भयो अब यो कसरी आइरहेछ त भन्दाखेरि हेर है यसलाई म रिफ्रेस गरेर देखाउँछु ल्याएर ब्रेड भन्ने हेडिङ भयो अनि त्यसको यो डेफिनेसन भयो यो डिटीमा ब्रेड छ डिडीमा के छ डिडीमा यो डेफिनेसन छ डिटीमा कफी छ डिडीमा के छ अ ड्रिङ्क मेड फ्रम रोस्टेड ओ यसरी पनि सिक्यौँ नि त हामी टाइप त गर्न पर्ने तर बुझ्यौँ नि त सो हेर त है डिटी डिडी डिटी डिडी ल्याएर डेफिनेसन लिस्ट भन्ने पनि छ है ऊ यहाँनिर थियो है अब ऊ यहाँनिरले बुझाएको होला है A description list is a list of items with the description of definition of each item. The description list is creating using DL element, that DL element is used as a conjunction with the DT element with specifying the term. T को full form के छ term. DD भनेको description के रे description को definition. DD भनेको definition हो यसरी पढ्नु है मिनिङ बुझ्नु फुल फर्म बुझ्नु तिमीलाई यो पछिपल्ट युज गर्न गाह्रो हुँदैन बुझ्यो डिस्क्रिप्सन लिस्ट पनि बुझ्यो कि बुझेन खै बोल्दैनन् बुझ्यो कि बुझेन अब हामी आज अब म फेरि यसलाई सबैलाई क्लोज गरेँ मैले यो क्लोज अल किन गर्छु भनेदेखि मैले अघि नै त्यो सिकाउन मात्रै देखाएको यो कुरा होइन हाम्रो त यो प्रोजेक्ट खोल्नुपर्छ जहिले पनि अबदेखि होइन यो खोल्ने हो उहाँलाई सिकाउन मात्रै मैले इन्डिभिजुअली क्रिएट गरिदिएको अब हामीले पहिला के पढ्यौँ लिस्टिङ पढ्यौँ टेबल पढ्यौँ होइन अब टेबल पढेपछि यहाँनिर चाहिँ अब के पढ्छौँ मार्क्यु ट्याग पढ्छौँ है मार्क्यु ट्याग पढ्न नयाँ फोल्डर बनाउँछु पहिला नयाँ फोल्डर मार्क्यु ल है अनि मार्क्युमा पनि म नयाँ फाइल बनाउँछु द्याट इज मार्क्युको जस्ट एउटा फाइलको नाम है एम भने m.html जे नाम दिनुहुन्छ है डजन्ट म्याटर अनि यहाँ html-5 अब मार्क्यु ट्याग छ है म केही पनि भन्दिनँ हेर है मार्क्यु ट्यागमा केही गर्नु पर्दैन यति इजी पढाउँछु कि होइन मार्क्यु लेख्नु TU result is published हैन अब यसले कसरी दियो त यसो गर मार्क्यु लेख्ने बित्तिकै हेर्नुस् त द TU result is published भन्ने देखाउँदो रहेछ नि अब यो धेरैजनाले यस्तो देखाएको छैन होला यो धेरै जस्तो हाम्रो नेपाली वेबसाइटहरुमा युज भइरहेको हुन्छ कि अब हेरौँ है एक दुईवटामा कुनमा युज भएको छ कि सेभनमा युज भएको छ छैन है नेप्सेमा हाम्रो नेपाल स्टक एक्सचेन्जमा जस एउटा गभर्नमेन्ट वेबसाइटहरुमा देख्नुहुन्छ हेर्नुस् त अपर 698 हैन SADBL हो यो इन्फर्मेसन अपडेट हो यो केले गर्दा आरेछ त वेबसाइटमा यस्तो खालको इन्फर्मेसन आउँदो रहेछ नि जुन हो यो इन्फर्मेसन केले गर्दा आको त भन्दाखेरि चाहिँ हाम्रो यो मार्क्यु ट्याग रहेछ उ हेर त केही पनि हेर्नुस् यति एउटा मार्क्यु लेख्ने बित्तिकै हुँदो रहेछ सी यति एउटा हेर त बुझेको बुझेन यस्तोलाई मार्क्यु भन्छ अब म्याक्सिमम पहिला चाहिँ टियु को वेबसाइटमा हुन्थ्यो आजकल टियु को वेबसाइटमा छैन हैन जस रिजल्टहरु पब्लिस हुँदाखेरि स्पेशल नोटिसलाई चाहिँ हो यसले हाइलाइट गरिन्छ के जस्तो कि ल है आज चाहिँ कुनै क्यान्टिन खाजा घर के चाहिँ कलेज अरे अब कलेज यति बजे सकिन्छ यति बजे स्टार्ट हुन्छ एडमिसन ओपनको लागि फीहरु तिर्नु है भनेर यताउति नोटिस जारी गर्नु छ कलेजले पनि भन्देखि आफ्नो वेबसाइटमा टपमा एउटा चाहिँ यसरी मार्क्युको लागि यसरी सेक्सन छुट्याएर अनि हामीले मार्क्युमा त्यो लेख्यो भनेदेखि चाहिँ राम्रो हुन्छ के अब इमर्जेन्सी नोटिस चाहिँ टपमा कि अब आज जस्तो कि नेपाल बन्द छ रे टुडे इज होलिडे बिकज अफ नेपाल बन्द माउस क्रिएटिङ द अनफेभरेबल सिचुएसन भनेर टक्क यहाँनिर हामीले नोटिस राख्न दिन सक्छौं के सो दिस इज अल्सो भेरी गुड है पहिला हरेक वेबसाइटमा हुन्थ्यो यो अब आज अलि कम भएको छ कुनै कुनै वेबसाइटहरुमा देख्छौं तर पनि यो कुरा पनि जानिरहेर राम्रो अब यसलाई पनि अब डिटेली पढ्न मन लाग्यो मैले त जम्मा मार्क्यु भन्न सिकाएँ अब मार्क्युमा स्पिड छ त्यसको स्पिड कन्ट्रोल गर्नु एकदम छिटो आउने बनाउँ सर अलि ढिलो आउने बनाउँ त्यसमा कलर गर्नु न सर त्यसमा तलबाट माथि आउने बनाउँ न
अब त्यो लाग्छ भने मैले भन्दिनँ है तिमीलाई त्यो है त्यो भन्दिनँ आई होप यु गाइज आर गोइङ टु सिट मैले आज यति हिन्ट्स दिइरहेको छु होइन यसरी पढ भनेर आई होप तपाईँ अलिकता मेहनत गर्नुहुन्छ होइन मार्क्यु ट्यागमा Hello friends, welcome to HTML tutorial series. Refresh. Check this out. For the below marquee text, we are having a background color applied. This is how you can apply. यहाँनिर बीजी कलर एट्रिब्युटहरु जस्तै बीजी कलर मैले टेबलमा पनि तिमीलाई युज गर्न सिकाइसकेको थिएँ हैन बीजी कलर तिमीलाई बडीमा पनि बीजी कलर युज गर्न सिकाइसकेको थिएँ स्टार्टिङमै बीजी एट्रिब्युट युज गर्न सिकाइसकेको छु मार्किङमा पनि बीजी एट्रिब्युट भन्ने हुँदो रहेछ कलर सिएन युज गर्यो A background color if you want. Then I copy this but aligning. If you want to अलाइनले के गर्छ सेन्टरमा अलाइन गर्छ विथ भनेको वेबसाइटको टोटल विथ जस्तै कि अहिलेसम्म त हाम्रो टोटल होलबाट आइरहेछ नि बिचोबाट आउन चाहन्छौ भनेदेखि त्यसको विथलाई कन्ट्रोल गर विथ 100 align it to the center or to the left of this content and paste it down and discuss something more about marquee tag. We are going to marquee is moving from left to डाइरेक्सन कन्ट्रोल गर लेफ्टबाट राइट कि राइटबाट लेफ्ट right to left. You can observe that. You can mention if you want the width as well as height according to SCROLL scroll, and if you see it moves the content from right towards left. Again it hits to the right side. बिहेभियर अल्टरनेट भन्ने गर्छ हेर त Goes to the left. This is how the alternate behavior works, guys. I can copy and put everything step by step. Now what I'm going to do, I'm going to discuss about another attribute called as direction. So direction is another attribute. Scroll. ल माथिबाट तल सो हेर है लेट मी स्टप द भिडियो हैन मैले यो तिमीलाई पठाइदिएँ ल मैले हेर है र्यान्डमली चुज गरेँ मैले कुनै प्लेलिस्टबाट यताउतिबाट चुज गरेँ र्यान्डमली कुनैको बारेमा पढ्दैछौ तर त्यसको ट्याग नेम मात्रै थाहा छ त्यसमा के गर्न मिल्छ त भनेर हो यसरी हेर्ने चाहिँ यो अब मैले तिमीलाई लिस्टिङ ट्याग पढाएँ 1 2 आई भनेर सिकाएँ सर अरु के हुन सक्छ त हो अझै धेरै कुरा हुन सक्छ सो त्यसरी पढ्ने है यो पनि म तिमीलाई ग्रुपमा पठाइदिएँ आई होप यु गाइज विल लर्न दिस है ग्रुपमा पठाउन है ल के हो प्राइभेसी सर्भिसी भन्छ हैन डजन्ट म्याटर हामीलाई ल आज यति गर्ने धेरै नपढ्ने हामी यसलाई